सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। जसले सिक्दैनन् र अनजान रहन्छन्, के तिनीहरू जनावरहरू होइनन् र? आजको बाटोमा हिँड्ने क्रममा सबैभन्दा उपयुक्त किसिमको खोजी के हो? तेरो खोजीमा तैँले आफैलाई कस्तो किसिमको व्यक्तिको रूपमा हेर्नुपर्छ? यसले आज तँमाथि आइपर्ने सबै कुरालाई तैँले कसरी सामना गर्नुपर्छ सो जान्ने योग्य बनाउँछ। चाहे त्यो जाँचहरू होउन् वा कठिनाइहरू वा निर्दयी सजाय र सराप होउन्, यी सबै कुराहरूको सामना गर्नुपर्दा तैँले हरेक मामिलामा तीमाथि ध्यानपूर्वक विचार गर्नुपर्छ। म यो किन भन्छु? म यो भन्छु किनकि आज तँमाथि आइलाग्ने कुराहरू आखिर छोटो अवधिका परीक्षाहरू हुन् जुन बारम्बार देखा पर्छन्। सायद जहाँसम्म तेरो कुरा छ, ती खास गरी आत्माका निम्ति भार होइनन्। त्यसैले तँ ती कुराहरूलाई आफ्नो स्वाभाविक मार्गमा बग्न दिन्छस् र तिनलाई प्रगतिको खोजीमा बहुमूल्य सम्पत्तिको रूपमा लिँदैनस्। तँ कति विचारहीन छस्, यहाँसम्म कि तैँले यो बहुमूल्य सम्पत्तिलाई तेरो आँखाको अगाडि तैरिरहेको बादल जस्तो ठान्छस् र घरिघरि बर्सिने यी कठोर प्रहारहरूलाई तैँले बहुमूल्य ठान्दैनस्। त्यस्ता प्रहारहरू जुन छोटा हुन्छन् र तेरा लागि ती थोरै वजनका जस्ता देखिन्छन्। बरु तँ ती कुराहरूलाई हृदयबाट नलिकन चिसो टुक्राको रूपमा हेर्छस् र तिनलाई केवल एक मौकाको प्रहारको रूपमा लिन्छस्। तँ कति अहङ्कारी छस्! समय समयमा आइरहने यी क्रूर आँधी बेहेरी जस्ता आक्रमणहरूलाई हल्का रूपले लिँदै तैँले केवल व्यवस्था गर्छस्। कहिले कहीँ तैँले चिसो मुस्कानसम्म पनि दिन्छस् र त्यसरी पूर्ण उदासीनताको भाव प्रकट गर्छस्, किनकि तैँले किन त्यस्ता दुर्भाग्यहरू भोगिरहन्छस् भनी तैँले आफै कहिले विचार गरेको छैनस्। के मानिसप्रति म एकदम अनुचित भएको छु भन्ने हुन सक्छ? के तेरो गल्ती खोतल्नुलाई नै म मेरो व्यवसाय बनाउँछु? तेरो मानसिकताका समस्याहरू मैले वर्णन गरे जस्तो गम्भीर नहुन सक्छ, तापनि तेरो बाहिरी हावभाव हेर्दा तैँले आफ्नो भित्री संसारको सही चित्र कोरेको धेरै लामो समय भइसक्यो। तेरो हृदयको गहिराईमा लुकेको एउटै मात्र कुरा दुःखका अभद्र अपशब्द र अस्पष्ट छापहरू हुन् जसलाई अरूले मुस्किलले बुझ्न सक्छन्। तैँले यस्ता कष्टहरू भोग्नु अत्यन्तै अन्याय भएको ठान्ने हुनाले तँ सराप छस् र यी परीक्षाहरूले तँलाई संसारको उजाडपन महसुस गराउने भएकोले तँ उदासीनताले भरिन्छस्। बारम्बार आउने यी प्रहार र अनुशासनका कार्यहरूलाई सर्वोत्तम सुरक्षाको रूपमा हेर्नुको साटो तँ तिनलाई स्वर्गबाट आएको अर्थहीन समस्या वा तँलाई दिइएको उचित प्रतिफलको रूपमा हेर्छस्। तँ कति अनजान छस्! तैँले असल समयलाई निर्दयीपूर्वक अन्धकारमा सीमित गर्छस्। तैँले बारम्बार अचम्मका परीक्षाहरू र अनुशासनको कार्यहरूलाई तेरा शत्रुहरूले गरेको आक्रमणको रूपमा हेर्छस्। तँ आफ्नो वातावरणमा कसरी अनुकूल हुने सो जान्दैनस् र तँ त्यसो गर्न अझ कम इच्छुक छस्, किनकि तँ यस दोहोरिने अनि तेरो सोचाइको हिसाबमा निर्दयी सजायबाट केही पनि प्राप्त गर्न इच्छुक छैनस्। तँ खोजी वा अन्वेषण गर्ने कुनै प्रयास गर्दैनस् र केवल आफ्नो भाग्यमा आफूलाई सुम्पेर त्यसले जता डोर्याउँछ त्यतैतिर जान्छस्।
तँलाई निर्मम लाग्ने सजायका कार्यहरूले तेरो हृदय परिवर्तन गरेका छैनन्, न त तिनले तेरो हृदयलाई नियन्त्रण नै गरेका छन्। त्यसको साटो तिनले तेरो हृदयमा छुरी रोप्छन्। त यो क्रूर सजायलाई जीवनको तेरो शत्रुको रूपमा मात्रै हेर्छस्। त्यसैले तैँले केही पनि प्राप्त गरेको छैनस्। त कति स्वधर्मी छस्। तैँले आफ्नो अयोग्यताका कारण त्यस्ता परीक्षाहरू भोग्छस् भनी तैँले बिरलै विश्वास गर्छस्। त्यसको सट्टामा मैले सधैँ तेरो गल्ती कोट्याउँछु भन्दै तैँले आफैलाई अभागी ठान्छस्। अब काम कुराहरू यस्तो अवस्थामा आइपुगिसकेपछि मैले भन्ने र गर्ने कुराहरूका बारेमा त कतिसम्म बुझ्छस्। त प्राकृतिक रूपमै विलक्षण प्रतिभा लिएर जन्मेको पुत्र स्वर्गहरूभन्दा अलिकति मात्र तल तर पृथ्वीभन्दा असीमित रूपमा उच्च व्यक्ति होस् भनी नसोच। त अरू कोही भन्दा चलाक छँदै छैनस् र यो पनि भन्न सकिन्छ कि यस पृथ्वीका विवेक भएको कुनै पनि मानिस भन्दा त कति धेरै मूर्ख छस् त्यो हास्यास्पद छ। किनकि तैँले आफूलाई धेरै उच्च ठान्छस् र तमा कहिले पनि हीनताको भाव थिएन। मानौ तैँले मेरा कामहरूको सानोभन्दा सानो कुरा बुझ्न सक्छस्। वास्तवमा भन्ने हो भने त त्यस्तो व्यक्ति होस् जसमा मूल रूपमा नै विवेकको अभाव छ। किनकि म के गर्न चाहन्छु त्यो तँलाई थाहा छैन र मैले अहिले के गर्दैछु त्यसबारे तँलाई अझै थोरै थाहा छ। अनि यसैले म भन्छु कि त खेतमा कठोर परिश्रम गर्ने वृद्ध किसानको बराबरी समेत छैनस्। यस्तो किसान जोसँग मानव जीवनको बारेमा थोरै दृष्टिकोण हुँदैन र जो आफ्नो खेतमा खेती गर्दा सम्पूर्ण रूपले स्वर्गको आशिषमाथि निर्भर हुन्छ। तैँले आफ्नो जीवनको सम्बन्धमा एकै क्षण पनि विचार गर्दैनस्। तँलाई ख्यातिको बारेमा केही थाहा छैन र तँसँग आफ्नो बारेमा ज्ञान हुने कुरा त परै जाओस्। त साँच्चै यी सबैभन्दा माथि छस्। साँच्चै त ढर्रा देखाउने र सुन्दर जवान तरुणीहरूका निम्ति म चिन्तित छु। अझ ठुलो तुफान बढेर आउँदा त कसरी खडा हुन सक्ने छस्। यी ढर्रा देखाउनेहरूले आफूलाई जुन कठिन परिस्थितिमा पाउँछन् त्यसप्रति तिनीहरू पूर्णतया उदासीन छन्। तिनीहरूका लागि यो नगण्य कुरा जस्तो देखिन्छ। त्यसैले तिनीहरू यसबारे केही सोच्दैनन्। न त नकारात्मक महसुस गर्छन् न त आफूलाई तुच्छ नै ठान्छन्। यसको साटो पहिले जस्तै तिनीहरू आफ्ना प्रशंसकहरूको प्रतीक्षा गर्दै बाटोमा छिटो छिटो हिँड्छन्। यी विशिष्ट व्यक्तिहरू जो सिक्दैनन् र अज्ञानी रहन्छन् तिनीहरूले म किन तिनीहरूलाई त्यस्ता कुराहरू भन्छु भन्ने जान्दैनन्। तिनीहरूका अनुहारहरू रिसाएको हुन्छ। तिनीहरूले आफूलाई सामान्य निरीक्षण मात्र गर्छन् र पछि तिनीहरूको खराब चालहरू नबदली त्यसैमा अघि बढ्छन्। तिनीहरूले मलाई छाडेपछि तिनीहरू एकचोटि फेरि सेखी गर्दै र ठग्दै अनियन्त्रित बनेर संसारमा दगुर्न थाल्छन्। तेरो अनुहारको भाव कति चाँडो परिवर्तन हुन्छ। यसरी एकचोटि फेरि त यस्तो प्रकारले मलाई धोका दिन खोज्दैछस्। त कति साहसी छस्। ती सुन्दर ससाना तरुणीहरू अझ बढी हास्यास्पद छन्। मेरो जरुरी बाणीहरू सुन्दा र तिनीहरू जुन अप्ठ्यारो अवस्थामा हुन्छन् त्यो देखेर तिनीहरूको अनुहारमा अनियन्त्रित रूपमा आँसु बग्छ। तिनीहरूका शरीर अघि पछि बटारिन्छन् र तिनीहरूले तमासा गरेका जस्तो देखिन्छ। कति विद्रोही। आफ्नै कदको बारेमा थाहा पाएर तिनीहरू आफ्ना ओछ्यानमा थ्याच्च बस्छन् र तिनीहरूले अन्तिम सास फेरेको जस्तो गरी निरन्तर रुन्छन्। अनि
जब यी वचनहरूले उनीहरूको आफ्नै बालकपन र तुच्छता देखाएपछि तिनीहरू नकारात्मकताको कारण यति ठूलो भारमा पर्दछन् कि उनीहरूको आँखाबाट ज्योति निस्केर जान्छ र न मेरो बारेमा गुनासो गर्छन् वा न त मलाई घृणा गर्छन्। तर तिनीहरू आफ्नो उदासीनतामा पूर्णतया अचल हुन्छन्। त्यसरी नै तिनीहरू सिक्न असफल बन्छन् र अज्ञानी रहन्छन्। मलाई छोडेपछि तिनीहरू आमोद प्रमोद गर्छन् र खेल्छन्। तिनीहरूका गडगडाउँदो हाँसो राजकुमारीको चाँदीको घण्टी जस्तो सुनिन्छ। तिनीहरू आत्मप्रेममा कति कमजोर र अभावमा छन्। मानव जातिमा दोषपूर्ण अस्वीकृत भएका तिमीहरू सबै, तिमीहरूमा मानवताको कति धेरै अभाव छ। तिमीहरू आफूलाई कसरी प्रेम गर्ने वा कसरी आफूलाई सुरक्षित राख्ने भन्ने कुरा जान्दैनौ। तिमीहरूमा कुनै चेतना छैन। तिमीहरू सत्य मार्ग खोज्दैनौ। तिमीहरू सत्य ज्योतिलाई प्रेम गर्दैनौ र यति मात्र होइन, आफैलाई कसरी प्रेम गर्ने त्यो तिमीहरू जान्दैनौ। जहाँसम्म मैले तिमीहरूलाई दिएको शिक्षाको कुरा छ, तिमीहरूले लामो समयदेखि बारम्बार तिनलाई आफ्नो दिमागबाट हटाउँदै आएका छौ। यहाँसम्म कि तिमीहरू ती कुरालाई तिमीहरूको फुर्सदमा समय कटाउने खेलौना जस्तो व्यवहार गर्दछौ। यी सबैलाई तिमीहरू सधैँ आफ्नो व्यक्तिगत जन्तरको रूपमा हेर्छौ। जब शैतानले आरोप लगाउँछ, तिमीहरू प्रार्थना गर्दछौ। जब नकारात्मक हुन्छौ, तब गहिरो निन्द्रामा पर्छौ। जब खुसी हुन्छौ, तब अनियन्त्रित भएर दगुर्छौ। जब म तिमीहरूलाई हप्काउँछु, तिमीहरू निहुरिन्छौ र एक कदम पछाडि हट्छौ र त्यसपछि मेरो उपस्थितिबाट निस्केर जान साथ तिमीहरू द्वेषपूर्ण रूपमा हर्षित हुन्छौ। तैँले आफूलाई अरू सबैभन्दा माथि ठान्छस्, तर त आफूलाई सबैभन्दा अहङ्कारीको रूपमा कहिल्यै हेर्दैनस् र त सधैँ उच्च, आत्मसन्तुष्ट र शब्दमा वर्णन गर्न नसकिने गरी हठी छस्। कहिल्यै नसिक्ने र अज्ञानी नै रहने त्यस्ता युवा सज्जनहरू, जवान युवतीहरू, कुलीन पुरुषहरू र कुलीन महिलाहरूले कसरी मेरो वचनलाई अनमोल खजाना ठान्न सक्छन्? म तँलाई फेरि सोध्छु, यति लामो समयसम्म तैँले मेरा वचनहरू र मेरो कामबाट के सिकिस्? के तैँले छल गर्ने काममा अझै धेरै सिप प्राप्त गरिस् वा तेरो देहमा ठूलो विशेषज्ञता प्राप्त गरिस् वा म प्रतिको तेरो आचरणमा अझ बढी अनादर प्राप्त गरिस्? म तँलाई सिधा भन्छु, मैले गरेको यो सबै कामहरूले नै तँलाई साहसिलो बनाएको छ। जोसँग मूसाको जस्तो साहस थियो, म प्रति तैँले महसुस गर्ने डर प्रत्येक दिन बित्दै जाँदा झन्झन कम हुन्छ, किनकि म धेरै नै कृपालु छु र हिंसाको माध्यमले तेरो देहमा कहिल्यै पनि प्रतिबन्ध लगाएको छैन। हुन सक्छ तैँले देखे जस्तै म केवल कठोर वचनहरू मात्रै बोल्दैछु, तर म तँलाई प्राय जसो हँसिलो अनुहार नै देखाउँछु र मैले तेरो मुखको सामु कहिल्यै तेरो निन्दा गरेको छैन। यसबाहेक मैले सधैँ तेरो कमजोरीलाई क्षमा गरेको छु र यही कारणले गर्दा तैँले मलाई सर्पले दयालु किसानसँग गरेको जस्तो व्यवहार गरिस्। म मानव जातिको अवलोकन गर्ने शक्तिहरूमा रहेको चरम सिप र समझको कदर कति धेरै गर्दछु। म तँलाई एउटा सत्य बताउँछु, आज तँमा आदर गर्ने हृदय छ कि छैन भन्ने कुराको महत्त्व त्यति छैन। त्यस विषयमा म न उत्सुक छु न चिन्तित नै छु, तर मैले तँलाई यो पनि भन्नै पर्छ, तँ यस प्रतिभाशाली व्यक्ति जसले सिक्दैन र अज्ञानी नै रहन्छ, तँलाई अन्ततः तेरो आत्मप्रशंसा तुच्छ धूर्तताद्वारा खसालिनेछ। तँ त्यो व्यक्ति हुनेछस् जसले कष्ट भोग्छ र सजाय पाउँछ।
तैले नरकमा पीडा भोगिरहँदा म तँलाई साथ दिने जत्तिको मूर्ख हुने छैन, किनकि म तँ जस्तो छैन। तँ एक सृष्टि गरिएको प्राणी होस् जसलाई मैले सरापेको छु, तैपनि मैले सिकाएको र मुक्त गरेको छु, अनि तँमा त्यस्तो केही छैन जसमा म भाग लिन बाध्य हुन्छु। मैले आफ्नो काम जुनसुकै समयमा गरे पनि म कुनै व्यक्ति, घटना वा वस्तुद्वारा बाध्य हुँदिन। मानव जातिको सम्बन्धमा मेरो आचरण र मेरो दृष्टिकोण सधैँ एक समान रहन्छ। म निश्चित रूपमा तँप्रति राजी भएको छैन, किनकि तँ मेरो व्यवस्थापनको लागि भारी माथि सुपारी होस् र अन्य कुनै प्राणी भन्दा खास विशेष छँदै छैनस्। तँलाई मेरो सल्लाह यो छ, तैँले हर बखत तँ परमेश्वरको एक प्राणी भन्दा बढी अरू केही होइनस् भन्ने कुरालाई सम्झनुपर्छ। तैँले मसँग आफ्नो अस्तित्व बाँड्न सक्ने भए पनि तैँले आफ्नै पहिचान चिन्नुपर्छ। आफूलाई धेरै उच्च नठान। यदि मैले तँलाई हप्काइन वा तँलाई निराकरण गरिन, तर हँसिलो अनुहारले तँलाई अभिवादन गर्छु भन्दैमा तँ म जस्तै छस् भन्ने प्रमाणित गर्न त्यो पर्याप्त छैन। तैँले आफैलाई सत्यताको पछि लाग्ने व्यक्तिको रूपमा चिन्नुपर्छ। तैँले आफैलाई सत्यको रूपमा हेर्ने होइन, तँ हर समय मेरो वचन अनुसार परिवर्तन हुन तयार हुनुपर्दछ। यसबाट तँ उम्कन सक्दैनस्। तँसँग यो दुर्लभ अवसर भएको यस अनमोल समयमा तैँले कुनै कुरा गर्न कोसिस गर र सिक भन्ने म तँलाई आज्ञा गर्छु। मलाई मूर्ख नबना। मलाई जाँच्न र धोका दिनका निम्ति तैँले मसँग चाप्लुसी गरेको म चाहन्न। जब तैँले मलाई खोज्छस्, त्यो पूर्ण रूपमा मेरो लागि हुँदैन, तर तेरो आफ्नै लागि हुन्छ।